नमस्कार, म शिवाङ्ग फरक पिँढी र समकालीनको संयुक्त प्रयासमा हामीले अनलाइन नेपाली सिर्जना सुरु गरेका छौँ र आज हामी यस अभियानको 7औं प्रकरण प्रवेश गरेका छौँ। आजको 7औं प्रकरणमा हामी साहित्य सृजना बारेमा बातचित गर्नेछौँ र हाम्रो बातचितको विषय रहेको छ लेखनमा जनजाति स्वर। यसको निम्ति हामीले नेपाल सिक्किम अनि दार्जिलिङका सर्वकर्तालाई आजको कार्यक्रममा निम्ताएका छौँ र सर्वप्रथम म बोलाउन चाहन्छु नेपालबाट आफैनुसार पाठक। पाठक सरलाई स्वागत छ कार्यक्रममा। उहाँको चर्चित उपन्यास हामीले पढिसकेका छौँ, उर्गेनको घोडा, अनि दोस्रो उहाँको गैराखान भनौँ मङ्गेना नेपाल अध्याय पनि पाठकहरू समक्ष पुगिसकेको छ र उहाँको दर्रो पकड छ जनजाति विषयमाथि, नेपालको जनजाति इस्युहरूलाई लिएर उहाँ सृजना गर्नुहुन्छ र उहाँसित पनि आज हामी कुराकानी गर्नेछौँ। र अर्का सर्जक हुनुहुन्छ दार्जिलिङबाट ज्ञानेन्द्र याक्सो। कवि याक्सोलाई स्वागत जनाउँदछु। उहाँको कृति कविता सङ्ग्रह दाहिने बाटो प्रकाशित भइसकेको छ, पाठकहरूले धेरै रुचाएको एउटा कविता सङ्ग्रह हो र उहाँ पनि जनजातिलाई आफ्नो लेखनको मुद्दा बनाएर लेखिरहनु भएको छ र उहाँसित हामी यस विषयमा बात गर्नेछौँ। र अर्का सर्जक हामीसित हुनुहुन्छ सिक्किम विश्वविद्यालयका प्रोफेसर बलराम पाण्डे। उहाँको अहिले नेटवर्क काटिरहेछ, उहाँलाई हामी स्टुडियोमा जोड्नेछौँ। र बलराम पाण्डे सिक्किममा रहेर सिक्किमको जुन लोक संस्कृति छ त्यसमाथि पाण्डे सरलाई स्वागत छ कार्यक्रममा। बलराम पाण्डे धेरै सालदेखि काम गर्दै आइरहनु भएको छ सिक्किमको लोकजीवनबारे उहाँ अनुसन्धान गर्ने र लेखन कार्यलाई उहाँले अघि बढाइरहनु भएको छ र सबै प्यानलिस्टहरूलाई मैले स्वागत जनाइसकेको छु र आजको विषय पनि मैले अगाडि तपाईँहरूलाई जनाइसकेको छु कि लेखनमा जनजाति स्वर। 1 घण्टाको यस कार्यक्रममा हामी यो जनजातिको धेरैवटा पक्षमाथि त सायद बहस गर्न सक्दैनौँ होला, तर हामी केही बुदाहरूमा आजको कुराकानीलाई केन्द्रित गरेर बातचित गर्नेछौँ। र म आज अलिकति माने कन्फ्युजनमा पनि परिरहेको छु, किनभने लेखनमा दलित स्वर भनेको हुँदो हो त म अम्बेडकरलाई अघि राखेर बात गर्न सक्थेँ होला है। अम्बेडकर यो लकडाउनको टाइममा मैले अम्बेडकर पढ्ने एउटा अवसर पाएको थिएँ र उहाँलाई राखेर म बात गर्न सक्थेँ होला र लेखनमा ब्राह्मणवादी स्वर भनेको भए पनि म मनुस्मृतिको कुराहरू निकालेर बात गर्न सक्थेँ होला आज। तर लेखनमा जनजाति स्वर भन्दाखेरि मैले खासै यो के प्रसङ्ग निकालेर चाहिँ बात गर्ने भने चाहिँ मैले टुङ्गो पाउन सकिनँ। त्यसैले म कार्यक्रमको सुरुवातीमा जान्न चाहन्छु प्यानलिस्टबाट, यो लेखनमा जनजाति स्वर भन्नाले चाहिँ हामीले साहित्यमा चाहिँ के बुझ्ने, कसरी बुझ्ने? कवि याक्सोबाट जान्न चाहन्छु, जनजाति स्वर केलाई भन्ने, जनजाति साहित्य केलाई भन्ने? हामी छोटोमा बात मारौँ यो बारे। प्लिज याक्सो। अच्छा, धन्यवाद प्रश्नका लागि। विशेष गरेर जनजातीय स्वरको जुन कुरा भयो साहित्यमा, अगाडि केही दशक अघिसम्म, विशेष केही अगाडि चाहिँ यो दलित साहित्य अनि जनजाति साहित्य एकै ठाउँमा अध्ययन गरिँदै आएको थियो। यद्यपि पछिल्लो कालमा आएरखेरि यो जनजाति अलिक अलग्गै प्रकारको एउटा क्याटेगोरीमा राखिराखेर चाहिँ यो अध्ययन थालिएको छ र जनजातीय स्वरलाई जनजातीय लेखकहरूले अथवा जनजाति इतर लेखकहरूले लेख्दै आएका छन्। त्यसले गर्दा यो पहिलो कुरो चाहिँ दलित साहित्यभन्दा अलिक अलग्गै प्रकारले अध्ययन गरेर आउने परम्परा पनि रहेको छ। यद्यपि त्यसतर्फ नगएर यहाँको प्रश्नको उत्तर म दिन चाहन्छु। साधारण कुरो छ जनजाति साहित्य भनेको के हो भन्नादेखि जनजातीय साहित्य लेखनमा चाहिँ विशेष गरेर जनजातिका मुद्दाका कुराहरू जुन चाहिँ थिमेटिक एस्पेक्टमा आउँछ त्यो जनजातिका विषयका कुराहरू आउँछन् भने अर्कोतिर चाहिँ त्यति मात्र नभएरखेरि चाहिँ जनजाति सौन्दर्यलाई चाहिँ विशेष गरेर चाहिँ लेख्ने, साहित्यमा लेख्ने जमर्को भइरहेको छ र लेख्नु पनि पर्छ। र विशेष गरेर जनजाति साहित्य भनेको चाहिँ जनजातिको दृष्टिकोण, जनजातिको विश्व दृष्टिकोण, जनजातिहरूले
भोग्दै आएका कुराहरू अनि विशेष गरेर सौन्दर्यका कुराहरू, उहाँहरूको आफ्नै प्रकारको जीवनशैली, आफ्नै प्रकारको दर्शन है, जीवनलाई हेर्ने आफ्नै प्रकारको कुराहरू छन्, उहाँहरूको आफ्नै प्रकारको भाषिक सौन्दर्यहरू छन् र यी सबैलाई खेरि चाहिँ समेटेर जब चाहिँ सृजना गरिन्छ, साहित्य सृजना गरिन्छ, तब त्यसलाई हामी जनजाति साहित्य भनेर भन्न सक्छौँ। हजुर, यो जनजाति साहित्य केलाई भन्ने माथि नै हामी बसिरहेका छौँ र एकाडेमिक हिसाबमा चाहिँ जनजाति साहित्य केलाई भन्ने हामीले। हजुर, जनजातीय साहित्य भने चाहिँ सर्वप्रथम त म यहाँहरू सबैलाई नमस्कार, अनि जसले सुनिरहनु भएको छ उहाँहरू सबैलाई पनि नमस्कार, सादर नमस्कार मेरो टक्राउँछु। अनि अब जनजाति भनेर हामीले आज जुन चाहिँ एउटा विमर्श गरिरहेछौँ, यसमा पनि वास्तवमा यो नामाकरण पनि छ, हामीले त्यहाँ पनि अलिकति कुरा गरेर हामी जनजाति पनि भन्छौँ, आदिवासी पनि भन्छौँ है। अब त्यो कुराहरू त्यसरी आइरहेछन् र किन भन्दा यो कुरोहरू वास्तवमा यो पारम्परिक जनजातीय स्वर हुन्छ र आधुनिक जुन जनजातीय चेतना छ, यी दुईटा कुराहरूलाई अध्ययन गर्दा यी कुराहरू बारे पनि अलिकति चर्चा गर्नु आवश्यक हुन्छ होला। अनि जहाँसम्म जनजातीय जुन एउटा सौन्दर्य छ, जनजातीय चेतना छ, अब यसै पनि हामी भन्छौँ भाषाको कुरा गर्दाखेरि पनि एभ्री ल्याङ्ग्वेज इज अ युनिक वर्ल्ड भ्यू र प्रत्येक भाषामा एउटा विशिष्ट किसिमको जीवन दृष्टि बाँचेको हुन्छ। अनि जनजातीय भाषामा पनि त्यहाँ पनि त्यो युनिक वर्ल्ड भ्यू हुन्छ, तर त्यो चाहिँ अब धेर जस्तो ओरालिटीमा बाँचेर आएको छ, र त्यो ओरालिटीमा जुन बाँचेर आएको एउटा सामूहिक चेतना हुन्छ, जुन एउटा मेमोरी हुन्छ, त्यो जुन एउटा एस्थेटिक्स हुन्छ, त्यसलाई चाहिँ त्यस किसिमले बुझ्नु सकिन्छ जनजातीय स्वर, जनजातीय चेतना। तर मैले अघि नै भने यसमा पनि विशेष गरेर दुई किसिमले हेर्न सकिन्छ। एउटा त पारम्परिक एउटा दृष्टि छ, अर्को एउटा आधुनिक सन्दर्भ पनि छ। ती दुईटा कुरामा धेरै जसो एउटा कुरा, तर यी दुईटा अलग अलग कुराहरू हुन् र त्यो हिसाबले हामीले यसलाई हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हामी यो जनजाति लेखन केलाई, हजुर, जनजाति लेखन केलाई भन्नेमै हामी बसिरहेछौँ, अहिले कुरा चलिरहेछ। यसको फर्मेट हुन्छ कि हुँदैन जनजाति लेखनको, र यसलाई कसरी परिभाषित गर्नु मिल्छ कि मिल्दैन, बताइदिनुहोस् न। एकदम महत्त्वपूर्ण कुरा उहाँहरू दुईजनाले राखिसक्नुभयो। यो चाहिँ खास कुराको सुरुवात चाहिँ हामीले कहाँबाट गर्नुपर्छ भने यो विश्व दृष्टिकोणको कुरा हो भन्नेबाट सुरुवात गर्नुपर्छ। अघि याक्सो सरले पनि भन्नुभयो यो विश्व दृष्टिकोणको कुरा हो, बलराम सरले पनि भन्नुभयो हरेक भाषामा विश्व दृष्टिकोण हुन्छ। यो एउटा यो कुरा हो कि जनजाति आदिवासी एकै ठाउँमा राखेर कुरा गरौँ अहिले जनजातीय स्वर भन्दाखेरि, किनभने छुट्याएर पनि हेर्ने चलन छ, विभिन्न सन्दर्भमा राजनीतिक हिसाबले परिभाषित गरिएको हुनाले गर्दाखेरि र त्यही अनुसार चाहिँ राज्यका विभिन्न निकायमा कसलाई कति भाग दिने भन्नेसम्मको कुरा भइसकेको त्यो प्र्याक्टिस नेपालमा पनि भएको, त्यो प्र्याक्टिस इन्डियामा पनि भएको हुनाले जनजाति आदिवासी दुईटालाई एक ठाउँमा राखेर कुरा गरी हेर्दा कस्तो देखिन्छ भने यो आफैमा एउटा विश्व दृष्टिकोणको कुरा हो। र यो विश्व दृष्टिकोण चाहिँ कुन सन्दर्भमा आवश्यक पर्यो त मान्छेलाई? आजको समयमा हामी बढी कुरा गरिरहेछौँ नेपालको सन्दर्भमा भन्ने हो भने लामो समयदेखि जनजाति आन्दोलनको, आदिवासी आन्दोलनको इतिहास छ, तर यसको विभिन्न दृष्टिकोण र खास गरी आजको कुरा गर्दाखेरि सौन्दर्य शास्त्रको दृष्टिकोणबाट चाहिँ बढी चर्चा हुन थालेको हाम्रोमा 15 वर्ष जति भयो। एकाडेमिकली कुरा हुन थालेको 25 वर्ष 30 वर्ष जति भयो। त्योभन्दा अगाडि पनि कुरा थियो, आन्दोलन थियो, तर मूलधारको कुरा थिएन यो। त्यसकारण अहिलेको सन्दर्भमा यो कुरा किन आयो त भनेर विचार गर्दाखेरि चाहिँ हामीले यसलाई विश्व दृष्टिकोण पनि कस्तो विश्व दृष्टिकोण त भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा म चाहिँ के देख्छु भने संसारभरि जुन 19औं शताब्दीका दार्शनिक धारणाहरू, खास गरिकन तपाईँको लोकतन्त्र डेमोक्रेसीको धारणा, अनि अर्को एउटा चाहिँ मार्क्सवाद हुँदै समाजवादको धारणा, यो दुईटा 19औं शताब्दीमा विकास भएका धारणाहरू, युरोपमा विकास भएका धारणाहरू संसारभरि पुगेका छन् अहिले। र संसारभरि यी दुईटा धारणाका आधारमा दर्जनौं आन्दोलनहरू भएका छन्, राज्य सत्ताहरू निर्माण भएका छन्, पोलिटिकल पार्टीहरू निर्माण भएका छन्। यो दुईटा अवधारणालाई चाहिँ युरोपियनहरूले र पछिल्लो समय यसको नेतृत्व अमेरिकाले गरिरहेछ, उनीहरूले चाहिँ युनिभर्सल भनेका छन्। यो युनिभर्सल धारणा हो। यो युनिभर्सल भनिएको कुरालाई लिएर अब आजको संसारमा चाहिँ के बहस छ भने के कुनै कुरा युनिभर्सल हुन सक्छ अथवा कुनै कसैको, कुनै खास समुदायको अथवा कुनै खास शक्ति
ले निर्माण गरेको धारणा चाहिँ युनिभर्सल हुने, उसको आधुनिकता चाहिँ युनिभर्सल हुने र अरूको चाहिँ नहुने हुनसक्छ भन्ने कुरा पछिल्लो समयमा उठेको छ। त्यसकारण अब अहिले आएर चाहिँ आदिवासी जनजाति सौन्दर्य शास्त्रको कुरा होस् या राजनीतिको कुरा होस् या विश्व दृष्टिकोणको कुरा होस्, त्यो कुरा गर्ने बेलामा चाहिँ हामीले यो युनिभर्सल मानिएको, विश्वव्यापी मानिएको, युरोपमा निर्माण भएको आधुनिकताको धारणालाई अस्वीकार गर्ने अवधारणा हो यो भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसरी अस्वीकार गर्दाखेरि हाम्रो आफ्नो आदिवासी जनजातिहरूको आफ्नो त्यो ग्राउन्डमा लोकेट गर्ने, आफ्नो जमिनमा लोकेट गर्ने, आफ्नो भाषामा संस्कृतिमा लोकेट गर्ने विश्व दृष्टिकोण के हो भन्ने कुराको खोजी चाहिँ आजको जनजाति आन्दोलन, आदिवासी आन्दोलन पनि हो र त्यसको सौन्दर्य शास्त्रको खोजी पनि हो, साहित्यमा त्यसको स्वरको खोजी पनि त्यही हो। त्यसकारण यो चाहिँ विश्व दृष्टिकोणको लडाइँ हो र आजको संसारमा चाहिँ यो विश्व दृष्टिकोणको लडाइँ चाहिँ संसारभरि नै छ, यो हामी दुईटा देशमा मात्रै होइन। थ्याङ्क यू। हामीले यो जनजाति साहित्य केलाई भन्ने बारे हामी प्रारम्भिक चरणको बातचित गऱ्यौँ। अनि योमा कुरा आइरहेछ कि आदिवासीको विश्व दृष्टिकोण भन्ने जुन उहाँको जीवन, आदिवासी जनजातिहरूको जीवनशैली छ, जीवनशैलीको कुराहरू आइरहेछ। कवि याक्सोबाट जान्नु चाहन्छु नि, यो आदिवासी जनजातिको दृष्टिकोण, विश्व दृष्टिकोणलाई लेखनमा कसरी उतार्न सकिन्छ त हामीले? अच्छा, यसमाखेरि छेवाङज्यू एउटा कुरा यसमा अलिकति हामी विषयदेखि अलिक टाढा जान्छौँ कि है, कुरा अलिकति परपर पुग्ला। त्यसले गर्दाखेरि अलिकति मलाई लागेको कुरा चाहिँ यहाँ हाम्रो प्यानलमा राख्न चाहन्छु। त्यो चाहिँ के भने हाम्रो विषय चाहिँ लेखनमा जनजातीय स्वर होइन, लेखनमा जनजातीय स्वर। अनि कस्तो भने स्पेसिफिक हामी जानुपर्छ, कुरा नत्र टुङ्गो पुग्दैन, समय कम्ती छ। लेखनमा भनेपछि नेपाली लेखनमा होइन, नेपाली भाषाको लेखन, नेपाली साहित्यमा चाहिँ जनजातीय स्वर हो नि। अनि यसमाखेरि चाहिँ हामी स्पष्ट के हुनुपर्छ भने लेखनमा जनजाति स्वर भन्ने बित्तिकैखेरि चाहिँ कस्तो भने जनजातिको दुई प्रकारको छ। जनजातिहरू आफ्नै भाषामा पनि लेख्दैछन् है, अनि नेपाली भाषामा पनि लेख्दैछन्। मानिलिउँ लिम्बूहरूले आफ्नो भाषामा पनि अहिले लेखिरहेछन् होइन, र यता अब हामीले नेपालीमा पनि लेखिरहेका छौँ। र यसो हुनाले विषय चाहिँ एकदमै स्पष्ट होस् भन्ने म चाहन्छु। किनभने जनजाति लेखन भन्नाले चाहिँ उता त्यो लिम्बू साहित्यतिर अन्य कस्तो भने जनजातिका साहित्यतिर पस्नुपर्ने हुन्छ। त्यसो नगरेर हामी चाहिँ यता नेपाली भाषामा, हाम्रो नेपाली साहित्यमाखेरि चाहिँ जनजातीय स्वर कस्तो हुन्छ भन्नेपट्टि चाहिँ हामी लागेर त्यस गहिराइतर्फखेरि चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ शिवङज्यू। अनि तपाईँको प्रश्न के थियो? ज्यू होइन, त्यही स्वरकै कुरा गरिरहेको थिएँ। त्यो स्वर भनेको जनजाति बाहेकको स्वरको कुरा गरेका छैन हामीले। जनजातिको जुन विश्व दृष्टिकोणको कुरा आइरहेछ नि अहिले, प्रारम्भिक चरणदेखि नै यो कुरा उठिरहेछ। उनीहरूको त आफ्नै जीवनलाई बुझ्ने, उनीहरूको जीवनशैली आफ्नै पाराको छ र त्यो जीवनशैलीलाई, त्यो उनीहरूको विश्व दृष्टिकोणलाई जुन पाठक सरले राख्नुभयो, कम्युनिस्ट विश्व दृष्टिकोणको कुराहरू पनि आयो, तर त्यो छोडे बाहेक पनि जनजातिको त आफ्नै विश्व दृष्टिकोण रहेछ नि। त्यसलाई चाहिँ लेखनमा कसरी ल्याउने भन्ने मात्रै हो। हजुर। अच्छा, यो कस्तो भने जनजातिहरूको आफ्नै प्रकारको विश्व दृष्टिकोण छ। जीवनलाई हेर्ने, प्रकृतिसँग तादात्म्यता कायम गरेरखेरि अगाडि बढ्ने, जीवनलाई, सृष्टिलाई निरन्तरता राख्ने आफ्नै प्रकारको एउटा कस्तो भने दर्शन छ, आफ्नै प्रकारको परम्परा छ है। र त्यसलाई खेरि चाहिँ साहित्यमा कसरी लेख्ने भन्ने कुरा आउँदाखेरि चाहिँ के हुन्छ भने यसलाई प्रत्येक लेखकले आफ्नो आफ्नो युगमा आएका घटनाहरू, परिस्थितिहरूलाई खेरि चाहिँ मध्यनजर राख्दै, सँग तादात्म्यता राख्दाखेरि चाहिँ विशेष गरेर म जस्ता जनजाति लेखकहरूले खेरि चाहिँ आफ्नो कुरालाई राख्नुपर्ने हुन्छ। जनजातिहरूको विश्व दृष्टिकोण भन्नाले चाहिँ कस्तो हो भनेखेरि जनजातिहरूले खेरि चाहिँ यो संसार सृष्टिलाई खेरि चाहिँ एउटा निरन्तर अघि बढिरहने एउटा प्रक्रियाको रूपमा खेरि चाहिँ लिन्छ र यो निरन्तर रूपमा खेरि चाहिँ यो जीवन्त रहन्छ, यो संसार जीवन्त रहन्छ। जति पनि जीवन भयो, मानव जीवन भयो, प्रकृति, सबै कुराखेरि चाहिँ यो जीवन्त रहन्छ र यो
त्यस जीवन्ततासँगखेरि चाहिँ अगाडि जानुपर्छ, त्यस जीवन्ततालाई स्वीकार्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ जनजातिहरूको रहेको पाउँछौँ। प्रकृतिसँगखेरि तादात्म्यता राखेर चाहिँ अगाडि बढ्नुपर्ने कुरा छ यसमाखेरि। र जनजाति लेखकहरूलेखेरि चाहिँ आजको सन्दर्भमा चाहिँ कस्तो भने आज अब कोरोना अहिले फैलिरहेको छ है, कोरोना फैलिरहेको छ संसारमा, कोभिड-19 अब अहिले चलिरहेछ। र यस स्थितिमाखेरि चाहिँ हामीले के कुरा गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले त जनजातिहरूले यस संसारलाई प्रकृतिलाई चाहिँ पुजेर प्रकृतिको एउटा कस्तो भने प्रकृतिलाई निरन्तर अघि बढिरहने प्रक्रियाको रूपमा लिएरखेरि चाहिँ योसँग तादात्म्यता राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ जनजातिहरू। हाम्रो जनजातीय पारिस्थितिका कुराहरू छन्, जनजाति पारिस्थितिकी ट्राइबल इकोलोजीका कुराहरू छन्। ट्राइबल इकोलोजी, ट्राइबलहरूले जहिले पनि जनजातिहरूले जहिले पनि इकोलोजी ब्यालेन्स गर्ने कुराहरूखेरि चाहिँ गरेका छन्। जस्तै हामी लिम्बूहरूले सुँगुरको मासु खान्छौँ, सुँगुरको मासु खाँदाखेरि त्यसलेखेरि त्यो सुँगुरको मासु खाँदाखेरि केवल सुँगुरको मासु मात्रै खाँदैनौँ हामी, त्यसलाई सुँगुरलाई निरन्तर त्यसलाई प्रकृतिमा बचाइराख्ने काम पनि हामी गर्छौँ। यसका प्रकारहरू, यसका विभिन्न ब्रिडहरूलाई चाहिँ हामी निरन्तर संसारमा यसलाई चाहिँ कायम राख्ने हामीले कार्य गर्दै आएका छौँ। यस्तै प्रकारले चाहिँ थ्याङ्क यू कविजी। हामी सेकेन्ड राउन्डतिर गफ गर्दै गरौँ न अहिले यसलाई। हजुर, हुन्छ। पाण्डे सरबाट जानु चाहन्छु नि, यसरी पाण्डे सरबाट जान्नु चाहन्छु नि, कसरी आइरहेको छ तपाईँले कस्तो देखिरहनु? भारतीय नेपालीको कुरा गरेको नि मैले, यसमा चाहिँ जनजातिको विषय दृष्टिकोण। हजुर, मैले अघि सुरुमा जुन एउटा कुरा गरेको छु, यसलाई हेर्दा हामीले दुईटा पक्ष राख्नुपर्छ। एउटा चाहिँ छ पारम्परिक जनजाति चेतना, जो चाहिँ गीतमा, मिथ आदिमा ती अभिव्यक्त भएका छन्, जसले परिवेश, उनीहरूको इकोलोजी, उनीहरूको परिवेश अनि भूगोलसितको सम्बन्ध, त्यसको स्वामित्व अनि त्योसित स्वीकार्यता चिनाउँछ। त्यो प्रसङ्गहरू जोडेका छन् जहाँ प्रकृतिको उपासना छ अनि त्यो जनजातिक सौन्दर्य बेजोड रूपमा, ती प्रतीकात्मक रूपमा प्रतीकहरू त्यसमा भेटिन्छन् हो कि। र त्यो प्रकृतिसितको इन्टरेक्सन सँगै उनीहरूको जुन केन्द्र छ, केन्द्र भनेको भारतमा केन्द्र र किनाराको जुन डिस्कोर्स छ, तर म त्यसलाई चाहिँ म के भन्छु, जस्तै 1200 जनजाति भारतमा आदिवासी भनौँ र उनीहरू छन्, त्यो सबै नै केन्द्र हुन्। र त्यसले गर्दा उनीहरूको केन्द्र जहाँ छ, त्यो केन्द्रसितको एक किसिमको साइकोलोजिकल व्यापार पनि त्यहाँ पाइन्छ। र प्रकृतिसितको इन्टरेक्सन अनि ईश्वर, मानव र प्रकृति बीचको जुन एउटा व्याख्या छ त्यो पाइन्छ। अनि अर्को कुरा चाहिँ जुन वी कन्सियसनेस छ, यो कलेक्टिभ जुन एउटा मेमोरी छ, कलेक्टिभ एउटा ओरालिटी छ, यो चेतना छ, सामूहिक चेतना, त्यो कुरा चाहिँ साहित्यमा आउनुपर्छ, त्यो सौन्दर्य साहित्य आउनुपर्छ। अनि धेरैचोटि के भइरहेछ भने साहित्यको लेखनमा अब आदिवासीको जुन सन्दर्भ छ त्यहाँबाट मिथहरू चाहिँ आइरहेको हुन्छन्, तर आदिवासीको सौन्दर्य चाहिँ त्यो खास प्रकारले आइरहेको हुँदैन। जस्तो कि रूपको हो कि, जस्तै फुल तपाईँले हेर्नुभयो भने 3वटा कलर हामी बुझ्छौँ। जस्तो कि चाइनामा, जापानमा, भारतको नर्थ इस्टमा पनि सौन्दर्यका रूपमा येल्लो मानिन्छ हो कि। अब हामी ब्ल्याकबेरीको कुरा गर्छौँ अफ्रिकन सेन्ट्रल इन्डियन कन्टेक्स्टमा। त्यस्तै प्रकारले अब यी किसिमका बुझाइहरू पनि छन्। युरोपले, अमेरिकाले कसरी हेर्छ त्यसलाई, र त्यो एउटा प्रसङ्ग त्यो छ। अनि अर्को प्रसङ्ग चाहिँ के छ भने जुन कोलोनियल, जुन चाहिँ युरोपियन कोलोनाइजेसन सुरु भयो, विशेष गरेर भारतको सन्दर्भमा, जब युरोपीय, यो ऐतिहासिक प्रसङ्ग हामीले बुझ्नु आवश्यक छ। यो चाहिँ अघिको भारतको पनि अनि कोलोनियल पिरियड र त्यहाँदेखि यताको ऐतिहासिक सन्दर्भलाई पनि बुझ्नु अत्यन्तै आवश्यक छ। किनभने जति बेला उनीहरू आए, उनीहरूले भारतमा के गरे भने चाहिँ उनीहरू चाहिँ जुन एउटा यो आदिवासीको जुन सौन्दर्य छ, आदिवासीको जीवन दृष्टि छ, त्यो चाहिँ केन्द्रको जीवन दृष्टि होइन, त्यो भिन्नै भन्ने किसिमको अघि जुन चाहिँ युग सरले प्रसङ्ग यो ल्याउनु भयो कतै कतै, र त्यस किसिमको उनीहरूले व्याख्या गरे। अनि पछिबाट इन्डियामा जुन चाहिँ अब यो फरेस्ट एक्टहरू आयो अनि ट्याक्सेसन सुरु भयो, अनि ती कुराहरूबाट त्यहाँदेखि आदिवासीहरूमा एक किसिमको यो अर्को एउटा चेतना जन्मिएको छ, र जो चाहिँ अहिले चाहिँ यो आइडेन्टिटीको पोलिटिक्ससित अनि पोलिटिक्स अफ बिलोङ्गिङ, आइडेन्टिटीको पोलिटिक्ससित यो कुराहरू जोडिएको छ। र ती सन्दर्भबाट आउनु भन्ने कुरा चाहिँ यो अहिले कोलोनियल डिस्कोर्स अनि यता पछिको यो प्रसङ्गहरू छन्, यी प्रसङ्गहरू पनि आदिवासी लेखनमा यो परिचयसित, चिनारीसित पनि कतिपय कुराहरू जोडिएर आएका छन्, जसको छलफल हामी अगाडि बढाउन सक्छौँ। र एक दुईवटा कविताहरू पनि त्यहाँ पनि
जुन चाहिँ स्पेसली जुन कोलोनियल युरोपियन कोलोनाइजेसन सुरु भयो अनि जहाँबाट युरोप चाहिँ ज्ञानको केन्द्र भयो, ज्ञान शक्तिको केन्द्र भयो र त्यसले चाहिँ अरूतिरको चाहिँ ज्ञान शक्ति होइन भन्ने किसिमको व्याख्या अघि जुन सरले गर्नुभयो, त्यहाँबाट एक किसिमको यो एउटा एम्नेसिया, कल्चरल एम्नेसिया र फोर्स्ड एफेसियाको जुन त्यस किसिमको स्थिति सिर्जना भयो हो। त्यो फोर्स्ड एफेसिया छ, यो कल्चरल एम्नेसिया छ। अब त्यसबाट चाहिँ कसरी मुक्त हुने र कसरी फेरि एसर्सन, एउटा आइडेन्टिटीको एसर्सन र आफ्नो जुन आदिवासी जीवन दृष्टि र सौन्दर्य चेतनाको जुन एसर्सन छ त्यो कसरी आउने भनेर त्यस किसिमले त्यो लेखिएको छ। जस्तो कि एक दुईवटा कवितामा मैले त्यो सन्दर्भहरू भेटेको छु, अहिले केही उदाहरणहरू पछिबाट राख्नेछु। अच्छा, हुन्छ, थ्याङ्क यू पाण्डे सर। पाठक सरसित जान्न चाहन्छु, हामी कुरा आइपुग्यो अहिले राइटिङमा ट्राइबल कन्सियसनेस भन्ने कुरा आइरहेछ। यो ट्राइबल कन्सियसनेस भन्नाले कसरी बुझ्ने हामीले? जनजातिको मिथ टिपेर सृजना गर्दैमा जनजाति साहित्य हुन्छ कि हुँदैन, र त्यो जनजाति साहित्यमा कन्सियसनेस कसरी हाल्न सकिन्छ? पाठक सर। दुईटा पक्ष छ यसको। एउटा विश्व दृष्टिकोणको लडाइँ भएको हुनाले एउटा यसको प्रतिरोधको साइड छ, रेसिस्टेन्सको साइड छ। त्यो रेसिस्टेन्सको साइडले चाहिँ के गर्छ भने तपाईँको मिथहरू टिपेर अनि त्यस पछाडि जीवनको अरू पक्षहरू के छ त्यो युनिक पक्षहरू टिपेर अनि युनिभर्सल भनेर जसले दाबी गर्छ। जस्तै नेपालमा भन्नुहुन्छ भने नेपालको संविधानले नै अलि अगाडिको 15 सालदेखिको संविधानले नै तपाईँको चाहिँ यहाँको खस आर्य समुदायको भाषा, संस्कृति, धर्म सबैलाई चाहिँ यो देशको राष्ट्रिय धर्म, राष्ट्रिय संस्कृति बनायो र अरूलाई राष्ट्रिय भन्ने मान्यता नदिएको हुनाले गर्दाखेरि अरूहरू चाहिँ स्वत तपाईँको आफ्नो भाषा बोल्न पनि लाज मान्ने, आफ्नो कुराहरू भन्न लाज मान्ने, आफ्नो मिथकहरू यस्तो इतिहासहरू खोज्ने कुरालाई महत्त्व नदिने भयो। किनभने मूलधारको चाहिँ जेलाई राष्ट्रिय भनिएको छ त्यसमा नलागेदेखि जागिर पनि नपाइने, जीवन पनि नचल्ने भयो। त्यसकारण मान्छेहरूले त्यो कुरा छोडिदिएका थिए, वास्ता गरेका थिएनन्, हराएर गएर धेरै कुरा। त्यही भएर कयौँ कुरा चाहिँ मौखिक इतिहासमा जीवित रहेर आयो, कयौँ कुरा चाहिँ जीवनमा विभिन्न रिचुअलहरू मार्फत त्यो जीवितै थियो। अब अहिलेको कुरा कस्तो भयो नेपालमा भन्नुहुन्छ भने पछिल्लो 15 वर्षदेखि साहित्यमा त्यो प्रतिरोधको स्वरको रूपमा एउटा आयो। जस्तो तपाईँले चाहिँ राजन मुकारुङको हेच्छाकुप्पालाई लिन सक्नुहुन्छ उपन्यास। त्यो उपन्यासमा चाहिँ हेच्छाकुप्पा भन्ने शीर्षकै किन राखियो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसै गरेर तपाईँ धेरै कविहरूका कविताहरू छन्, जस्तै लिम्बू कम्युनिटीबाट आउने कविहरूका चाहिँ जस्तै युमाको बारेमा उनीहरूले कवितामा कुरा लिएर आए। त्यसले के गर्यो भने एउटा प्रतिरोध गर्यो, जो आफूलाई मूलधार राष्ट्रिय भन्नेको बदलामा हामी पनि राष्ट्रिय हो, हामी पनि मूलधार हो भनेर त्यसले प्रतिरोध गर्यो। अर्को सँगसँगै त्यसले के गर्यो भने तपाईँले गर्ने प्रतिरोध एउटा डाइरेक्ट पोलिटिकल टाइपको प्रतिरोध हुन्छ, अर्को चाहिँ सटल हुन्छ जसले चाहिँ आम समुदायहरूको माङ्गेना गर्ने हुन्छ, शिर उठाउने हुन्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो विश्व दृष्टिकोण पनि युनिभर्सल हो। हामीले सोची आएको, बाँची आएको जीवन र हामीले हाम्रो जीवनमा प्राप्त गरेको ज्ञान पनि संसारको लागि उत्तिकै महत्त्वपूर्ण ज्ञान हो भन्ने त्यो एसर्सन हुन्छ। त्यो एसर्सन, त्यो रियलाइजेसन, त्यसको लागि चाहिँ सौन्दर्यले काम गर्छ। अब हेर्नु चाहिँ पहिला कस्तो हुने भयो भने पहिलाको चाहिँ भारतबाट हुँदै नेपालतिर छिरेको साहित्यको ट्रेन्ड त्यो दार्जिलिङ सिक्किम हुँदै आएको हो। त्यो ट्रेन्डले चाहिँ कस्तो गर्यो, ठुल्ठुला आँखा भएको होइन चाहिँ नारीको सौन्दर्यको व्याख्या गर्ने क्रममा ठुल्ठुला आँखा भएको नै राम्रो भन्ने खालको थियो भने त्यो सौन्दर्यको मानकलाई अब आरेन्जलाई फोकस गर्यो भने हजुर आरेन्ज टाइपको तपाईले भन्नुभएको त्यस्तो खालको त्यसलाई स्ट्यान्डर्ड मानिन्थ्यो भने अब त्यसलाई तोड्ने। पहिला जनजातिकै चाहिँ समुदायबाट आएका लेखकहरूले पनि त्यसैलाई मानक बनाएर लेखिरहेको देखिन्थ्यो भने अब त्यसलाई तोड्ने मात्रै होइन, आफ्नो मानकहरूलाई स्थापित गर्ने कुरा पनि भयो। त्यो स्थापित गर्दाखेरि के भयो भन्दा साइकोलोजिकल्ली आम समुदायको माङ्गेना गर्ने, शिर उठाउने कुरा हुने भयो। सँगसँगै त्यसले हामी पनि उत्तिकै बलियो राष्ट्रिय हो, बराबरको राष्ट्रिय हो भन्ने कुरा आयो। हाम्रोमा चाहिँ गणतन्त्र आइसकेपछि कस्तो भयो भने यहाँ काठमाडौँमा एउटा टुँडी खेल भन्ने छ, सेनाले परेड खेल्ने ठाउँ हो। त्यो टुँडी खेलमा अरूलाई पस्न अनुमति थिएन। सेनाले आफै शिवरात्रिको चाहिँ ठुलो बढाइ कार्यक्रम त्यहाँ गर्छ, तर अरूलाई पस्न अनुमति थिएन। तर गणतन्त्र आइसकेपछि त्यहाँ थारूहरूको चाहिँ माघी कार्यक्रमहरू त्यहाँ हुन्छ, लिम्बूको कार्यक्रम हुन्छ, राईको कार्यक्रम हुन्छ, तामाङहरूको लोसार हुन्छ, गुरुङको लोसार हुन्छ। अब त्यो टुँडी खेल जुन स्पेस छ त्यो स्पेसको पोलिटिक्स
जो भइरहेको थियो त्यसको प्रतिरोधमा मान्छे त्यहाँ अब टुँडी खेलमा गए, त्यसलाई मान्छेहरूले आफ्नो पर्वहरू मनाउने एउटा ठाउँको रूपमा त्यो स्पेसमाथि आफ्नो यो राज्यको स्पेस हाम्रो पनि स्पेस हो भनेर त्यसमाथि कब्जा जमाए मान्छेले। त्यसलाई कविहरूले स्वर दिए। अब दर्जनौं यस्ता कविता लेखिएका छन् नेपालमा, दर्जनौं नाटकहरू बनेका छन्। ती बिम्बहरू पनि आइरहेको छ, सँगसँगै प्रतिरोध पनि आइरहेको छ। यो प्रतिरोध र साइकोलोजिकली मान्छेलाई अप गर्ने, उठाउने र बराबरी हैसियतमा हामी पनि छौँ भनेर त्यो ठाउँमा ल्याइ पुर्याउने जुन विश्व दृष्टिकोणको लडाइँ हो, त्यो लडाइँमा चाहिँ अहिलेको साहित्य, नेपालको साहित्यले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो कस्तो छ भने उहाँकै कुराबाट म अलिकति जोड्न चाहन्छु। अहिले हामी जुन युगमा छौँ है, त्यस युगमाखेरि पारम्परिक जति पनि सङ्कथन थियो है, डिस्कोर्स, त्यसको चाहिँ लगभग अब यो तपाईँको डिकन्स्ट्रक्ट भएर यो विनिर्माण भएको छ है। कस्तो भने जनजातिहरूमाथि लेखिएका कुराहरू कोलोनियल एरा अनि पोस्ट कोलोनियल एरामा पनि है कस्तो प्रकारको लेखहरू पाउँछौँ भनेखेरि चाहिँ उनीहरूले जनजातिहरूमाथि बनाएको आफ्नै दृष्टिकोण है। तर वास्तवमा जनजातिहरूको सौन्दर्य कस्तो हो र जनजातिहरूको वास्तविकता के हो भन्दाखेरि पनि त्यसतर्फ लाग्नु भन्दाखेरि पनि आफू लेखेर चाहिँ उनीहरूको माथि अध्ययन गरेर आफ्नो अर्थ ओढ्याउने। अनि लगभग कस्तो भने जनजातिहरूलाई आधुनिक युगसम्म नै जनजातिहरूको सौन्दर्यलाई, जनजातिहरूको रुचि, जनजातिहरूका अनेकन कुराहरूलाई चाहिँ दोस्रो क्याटेगोरीमा राखेरखेरि चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्ने गरेका अनि आफ्नै संस्कृति अनि पश्चिमका अङ्ग्रेज लेखकहरूले पनि लगभग आफ्नो चाहिँ मानक बनाएरखेरि चाहिँ अन्य जस्तै ट्राइबलहरूका कुराहरूलाई, जनजातिका कुराहरूलाई चाहिँ दोस्रो क्याटेगोरीको भनेर चाहिँ उहाँले अर्थ्याएको देख्छौँ। तर पछिल्लो कालमा आएरखेरि चाहिँ जब चाहिँ धेरै अध्ययन भएपछि धेरै सङ्कथनहरू अध्ययन गरेपछि अब अहिलेको युग भनेको चाहिँ यो कस्तो भने अहिले चाहिँ तपाईँको महाआख्यान भन्दाखेरि पनि यो लघु आख्यानतर्फ बढेको यो युग छ। र लघु आख्यानमाखेरि चाहिँ विशेष गरेर चाहिँ जनजातिका कुराहरूलाई, यस्ता मसिना कुराहरूलाई पनि त्यत्तिकै मात्रामा मिहिन रूपले हेरेर यसका सौन्दर्यहरू खुट्याउने काम हुन्छ। र अब लेखकहरूले चाहिँ हाम्रा लेखकहरूले पनि कस्तो भने ती कुरालाई बुझेर कि हामीलाई हाम्रो अर्थहरू चाहिँ अरूले ओढाएका हुन्, वास्तवमा हाम्रो आफ्नै कुराहरू पनि साना छैनन्, आफ्ना कुराहरू सुन्दर छन् भनेर चाहिँ मानिलिनुपर्छ। र हिंताबोध जुन चाहिँ कोलोनियल एरा अनि पोस्ट कोलोनियल एरामा चाहिँ विशेष गरी इन्टरनल कोलोनीले भित्र हाम्रो लगाइदिएको जनजातिहरूमाथि लगाइदिएका यस्ता अर्थहरू जो चाहिँ हिंताबोधी अर्थहरूलाई चाहिँ तोडेर चाहिँ आफ्ना सौन्दर्यलाई चाहिँ खुलेर अगाडि बढ्नु पर्दछ, लेख्नु पर्दछ भन्ने हामी मत राख्दछौँ। र यसै मतमा आधारित हामीले अभियान पनि चलाइरहेका छौँ, समावेशी अभियान, जसले चाहिँ यस्ता स्मल नेरेटिभ्स, लघु आख्यानका कुराहरू चाहिँ एकदमै यो कस्तो भने हिंताबोधहीन प्रकारले चाहिँ आफ्नो सौन्दर्यले लेख्नु पर्दछ भन्ने कुरा हामी अगाडि बढाइरहेका छौँ। हजुर। अच्छा, यक्षजी सानो प्रश्न जोड्न चाहन्थेँ है, तपाईँले तर समय अलिकति लिनुभयो, केही छैन त्योमा। प्रश्न के भने पाठक स्तरबाट एउटा कुरा आयो, जनजातिको मिथ टिपेर मात्र होइन तर जनजातिको आफ्नै एउटा समस्याहरूलाई पनि प्रतिरोधी स्वर चाहिँ दिनु सक्नुपर्छ साहित्यमा भन्ने लाइन यो पाठक स्तरबाट आएको जस्तो लाग्यो। तपाईँको जुन दाहिने बाटो कविता सङ्ग्रह छ त्यसमा सुन्दर तरिकाले जनजातिको मिथहरू प्रयोग भइरहेको छ हामीले पायौँ होइन। तर यो कविता सङ्ग्रहलाई तपाईँ आफै ठान्नुहुन्छ यो मेरो जनजातिको एउटा प्रतिरोधी स्वर हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? तपाईँ के ठान्नुहुन्छ त्यसलाई? अब हेर्नुहोस्, त्यो चाहिँ कस्तो हो भने कसैले चाहिँ माथि त्यो कस्तो भने गीताङ्गे डाँडामा हाम्रो लोकल कुरामा भने है स्टेजमा आएर चाहिँ भाषण दिन्छन् है। कसैले त्यही कुरालाई चाहिँ गीत बनाउँछन् है। र यो लिनेले कसरी लिन्छ है, जस्तै बब मार्लेको गीत छ जुन चाहिँ ब्ल्याकहरूमाथि उहाँको गीत छ, त्यस गीतलाई तपाईँले के मान्नुहुन्छ? त्यस गीतलाई तपाईँले प्रतिरोधी स्वर मान्नुहुन्छ कि कला मान्नुहुन्छ? र मेरो कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीले आफ्ना
सृजना आफ्ना कुराहरू सृजना गरेर राख्नु नै चाहिँ प्रतिरोधी हुनु पनि हो है। हिजोको दिनमा चाहिँ कुनै कुरालाई हीन दृष्टिकोणले हेरिएका कुराहरूलाई, हीन दृष्टिकोणले अर्थ्याइएका कुराहरूलाई आज हामीले सुन्दर प्रकारले हामीले लेखिरहेछौँ। वास्तवमा त्यो हीन होइन, त्यसले जीवनलाई निरन्तर गर्नमा त्यत्तिकै मात्रामा सहयोग दिइरहेको छ है। र आएर चाहिँ कस्तो भने कविता चाहिँ म यसले एकदमै यो झन्डा उठाएर चाहिँ कविताले भन्नुपर्छ भन्ने चाहिँ म प्रतिरोधी मान्दिनँ। प्रतिरोधी त्यो मात्र हुँदैन, साहित्यमा साहित्यको जुन ध्वनि हुन्छ त्यो अत्यन्त बलशाली हुन्छ र त्यो ध्वनि कस्तो भने यसै लेख्दैमा हुँदैन है। म चाहिँ यस्तो जनजाति हो, मेरो यो यस्तो पाउनुपर्छ उस्तो पाउनुपर्छ भनेर लेख्नु चाहिँ यस्तो यो एक प्रकारको हो, तर यो मात्र साहित्य भन्ने होइन। अनि एउटा कुरा चाहिँ म के भन्छु भने त्यस्तो त लगभग त्यो त साहित्यमा गनिँदैन नै। त्यो राजनीति हुनसक्छ, त्यो कुनै अरू सङ्कटन हुनसक्छ, अरू कुरा हुनसक्छ, तर त्यो साहित्य भने निकै टाढाको कुरा हो। र दाहिने बाटो जुन चाहिँ कुरा गर्नुभयो त्यसमा पढ्नुहोस् न है, कति राम्रा कुराहरू रहेछन्, जनजातिका कति राम्रा कुराहरू रहेछन्, यी कुराहरू त छोपिएको रहेछ। उहाँहरूले बोल्नु हुँदैछ, यो त मेरो आवाज हो है, यो मेरो आवाज हो। यस्तो प्रकारले चाहिँ हामीले लिनुपर्छ र ती प्रतिरोधी छन्। पढ्नुहोस् चाँदीको जुन पढ्नुहोस्, चाँदीको जुन पढ्नुहोस्, तपाईँले लाडीकी बहिनी पढ्नुहोस्। तपाईँले आजसम्म नलेखिएका कुराहरू हामी लेख्दैछौँ, आजसम्म नदेखिएका कुराहरू र छोपेर राखिएका कुराहरू र छोपिएका कुराहरू हामी आज लेख्दैछौँ छेउछेउ है। र यसरी चाहिँ लेख्नुपर्छ, तर साहित्य चाहिँ सुन्दरै हुनुपर्छ। धन्यवाद। थ्याङ्क यू कविजी। पाठक सर, हामी महासाहित्य देवी छौँ भारतमा, धेरै आदिवासी साहित्यमाथि उहाँ एकदम प्रतिरोधी स्वर लेख्नुहुन्छ, एकदम विद्रोह लेख्नुहुन्छ आदिवासी साहित्यलाई। कवि याक्सोले भन्नुभएको जस्तै कि जनजातिको साहित्य लेख्दाखेरि प्रतिरोधी स्वरलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, कवि याक्सोले त भन्नुभयो होइन, सोझै राजनीति आउनु हुँदैन, धेरै मात्रामा चाहिँ सौन्दर्यको कुराहरू आउनुपर्छ भन्नुहुँदैछ नि त। तर तपाईँको उर्गेनको घोडामा त राजनीति पनि उत्तिकै छ र जनजातिको कुराहरू पनि उत्तिकै छ। कसरी लिनु यसलाई हामी, कवि याक्सोको भनाइलाई कसरी लिनुहुन्छ? यो चाहिँ एउटा पुरानो बहस छ साहित्यमा, कला कति र राजनीति कति भन्ने। तर कलाको एउटा महत्त्वपूर्ण कुरा के हो भने त्यो कलात्मक हुन्छ, सबभन्दा पहिलो कुरा चाहिँ त्यही हो। बाँकी कुरा त सब राजनीति हो, हरेक कला राजनीति हो, त्यस कारण त्यसको आफ्नो राजनीतिक भूमिका भइहाल्छ। प्रेम कविता लेख्नेले पनि राजनीति गरिरहेको हुन्छ। जस्तै आमाको बारेमा कविता लेख्नेले आमा यस्तो राम्रो उस्तो राम्रो, आमा चाहिँ यो धरतीको चाहिँ सबैभन्दा सुन्दर भनेर लेख्यो भने उसले के राजनीति गर्यो भने आमाहरूको वास्तविक हैसियत के समाजमा भन्ने कुरालाई छोप्ने राजनीति गरिसक्यो। हेर्दाखेरि राजनीति जस्तो देखिँदैन होइन, नारा जस्तो देखिँदैन। त्यस कारण उर्गेनको घोडाको कुरा गर्दाखेरि त्यसको चाहिँ पात्रहरू नै राजनीतिक जीवनका पात्रहरू हुन्, आन्दोलनका पात्रहरू हुन्। त्यसकारण उनीहरूले बोल्ने कुरा, उनीहरूले गर्ने व्यवहार, उनीहरूको मुभमेन्ट सबै राजनीतिक हुने नै भयो। र त्यो राजनीतिक आन्दोलन, माओवादीको राजनीतिक आन्दोलन, माओवादी जनयुद्धबाट चाहिँ त्यो कथा लिइएको हुनाले गर्दाखेरि र त्यसको मुख्य पात्र मेन्दो चाहिँ जनयुद्धको एउटा महत्त्वपूर्ण चाहिँ नेता पनि, कमान्डर पनि भएको हुनाले स्वत नै त्यो माओवादी जनयुद्धको राजनीति उसको मार्फतबाट आउने नै भयो। अनि सँगसँगै के पनि भयो भने मेन्दोहरू चाहिँ माओवादी राजनीतिमा कसरी गए र उनीहरूले त्यो माओवादीले भनिरहेको राजनीतिलाई कसरी कल्टिभेट गरे, कसरी उनीहरूले आफूले आफ्नो बारी कसरी बनाए त राजनीतिको भनेर अध्ययन गर्ने क्रममा चाहिँ मैले फेला पारेको कुरा चाहिँ नेपालको माओवादी आन्दोलनमा पहिचानको स्वर धेरै महत्त्वपूर्ण थियो। र पहिचानको स्वर मात्रै होइन, त्यो सङ्गठित रूपमै थियो, विभिन्न मोर्चाहरू बनाइएको थियो, सङ्गठित रूपमा थियो। त्यही भएर माओवादी जनयुद्ध सकिसकेपछि जुन शान्ति प्रक्रिया सुरु भयो, त्यो शान्ति प्रक्रिया सुरु भइसकेपछि महत्त्वपूर्ण एजेन्डा राज्यको पुनर्संरचना गर्ने र त्यो राज्यको पुनर्संरचना गर्दा सबै समुदायहरूको बराबरी हक लाग्ने गरिकन राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा त्यसै आएको होइन, त्यहीँभित्रबाट आएको हो। त्यसकारण त्यो मेन्दोको लडाइँमा चाहिँ स्वत तामाङको चाहिँ कुरा आइहाल्थ्यो, किनभने मेन्दोले सँगसँगै तामाङ आइडेन्टिटीको कुरा लिएर मात्रै जनयुद्धमा गएको हो।
त्यो वर्ग सङ्घर्षको मात्रै कुरा गरेर अथवा माओले भनेको जस्तो प्रोट्र्याक्टेड चाहिँ वारको मात्रै कुरा गरेर अथवा लेनिनले भनेको जस्तो चाहिँ सङ्गठनको कुरा गरेर मात्रै गएको होइन, अथवा मार्क्सको वर्ग सङ्घर्षको सिद्धान्त लिएर मात्रै गएको होइन। त्यसकारण त्यो उसभित्रै आउँछ त्यो सँगसँगै, त्यसकारण उसभित्रै त्यो उर्गेनको घोडा पनि सँगसँगै आउँछ र उसभित्रै याबेङ खोलाको कथा पनि सँगसँगै आउँछ। उसले त्यो बोकेर हिँडिरहेको छ, त्यसलाई एउटा प्लेटफर्म बनाएको छ माओवादी जनयुद्धलाई, तर त्यसभित्रबाट त्यो लडाइँ लडेको छ। त्यसकारण धेरै मैले रिसर्च गर्ने क्रममा पनि भेट्यो के भने माओवादी जनयुद्धमा लागेका धेरै एक्टिभिस्टहरूले चाहिँ आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो भाषामा चाहिँ विभिन्न पत्र पत्रिकाहरू निकालिराखेका छन्, आफ्नो मिथकहरू खोजिराखेका छन्, इतिहास खोजिरहेका छन्। मिथकको मात्रै कुरा हुँदैन, इतिहास पनि हुन्छ। जस्तै नेपालमा त अरू विभिन्न जाति जनजातिमाथि एउटै भाषा एउटै संस्कृतिलाई चाहिँ राष्ट्रिय बनाएर लादेको हो नि त। त्यो लादेको भएको भएर अरूहरूले अलगावको जुन पीडा भोगेको छ त्यस सँगसँगै उनीहरूले त्यसमा चाहिँ सङ्गठित रूपले असङ्गठित रूपले त्यसमाथि प्रतिरोध गरेको छ इतिहासभरि। त्यो कुरा पनि त प्रतिरोधको राजनीतिमा आउँछ, मिथकको मात्रै कुरा त हुँदैन त्यहाँ, होइन? त्यसकारण यो कुरा चाहिँ मेन्दोमा जोडिएर आएको छ। त्यही भएर मिथक पनि आउँछ त्यहाँ, अनि उसको दैनिक राजनीति पनि आउँछ, अनि आफ्नो पहिचानको राजनीति पनि आउँछ र माओवादी जनयुद्ध पनि आउँछ। त्यसकारण अब थ्याङ्क यू पाठक सर, हामी फेरि बात गर्दैछौँ। हजुर हजुर, हामी बात गर्दैछौँ। म पाण्डे सरबाट जान्न चाहन्छु। पाण्डे सरको धेरै रिसर्च वर्क छ यहाँनिर, हिमालयन ट्राइबल बेल्ट भनौँ, सिक्किममा बेस बनाएर उहाँले धेरैवटा रिसर्च काम पनि गर्नुभएको छ। पाण्डे सर, मलाई सुन्नुहुँदैछ नि तपाईँ? हजुर पाण्डे सर सुन्दैछु। हजुर सुन्दैछु। तपाईँको अनुसन्धान या अध्ययनमा भनौँ, भारतमा लेखिएको विशेष गरी नेपाली साहित्यमा लेखिएको जनजाति साहित्यमा प्रतिरोधी स्वर कतिको पाउनुहुन्छ तपाईँ? जस्तो पाठक सरले भन्नुभयो नि, उहाँहरूको त राइटिङ भनेको सोझै केन्द्रको विरोधमा उभिएको हो। जुन केन्द्रको हैकमवाद छ आदिवासी जनजातिमाथि, त्यसको प्रतिरोधमा लेखिएको हो। त्यसमा मिथकको प्रयोग पनि छ। उहाँले सुन्दर ढङ्गमा प्रस्तुत गर्नुभयो उर्गेनको घोडा आफ्नै उपन्यासलाई यो उदाहरण स्वरूप दिँदै। भारतीय नेपाली साहित्यमा चाहिँ कसरी लेखिरहेको छ? किनभने यहाँ पनि त यहाँको पनि जनजातिहरूमाथि त प्रशासनिक हेपाइ त होला, केन्द्रको हेपाइ त होला होइन? छ, यो दुईटा कुरा छ यसमा। भारतीय सन्दर्भमा जुन नेपाली साहित्यमा जुन जनजाति स्वर हामी देख्छौँ, त्यसलाई हेर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने, एउटा कुरा चाहिँ के हो भने हामीले सबैभन्दा पहिला चाहिँ जनजाति को हुन् वास्तवमा हाम्रो सन्दर्भमा, जनजाति कि अनुसूचित जनजाति, यो पनि एउटा प्रश्न छ हेर्नुहोस्। र हामीले धेरैचोटि कुरा गर्दाखेरि हामीले अनुसूचित जनजाति भनेर भारतमा त्यस सन्दर्भले हेरिरहेको हुन्छौँ, तर मलाई लाग्छ जनजाति त अरू पनि छन्, अनि उनीहरूको स्वर, उनीहरूको दृष्टि, उनीहरूको धारणा त्यो पनि लेखनमा आएको हुनुपर्छ भन्ने एउटा मेरो धारणा त्यो छ। र अर्को चाहिँ के छ भने दुई किसिमले आएका छन्। जस्तो कि मनप्रसाद सुब्बा सरको कवितालाई हेऱ्यौँ भने उहाँको एउटा कविताको एउटा प्रसङ्ग हेरौँ, उहाँले ठाउँ ठाउँमै एउटा चाहिँ नेतेफुङको वासना भन्ने अहिले जुन चाहिँ नयाँ आएको छ। अब त्यो नेतेफुङ भन्ने साथ त्यो चाहिँ वास्तवमा वैशको फुल अथवा यौवनको फुल भन्ने अर्थमा त्यसलाई हामी बुझ्छौँ है। अब यौवन र वैश अनि लावण्यलाई त्यसको सौन्दर्य दृष्टि उहाँले जुन परम्पराबाट यो टिप्नु भएको छ त्यो कस्तो छ, र कलर प्रतिको, प्रकृतिसितको, हामी वरिपरिको इकोलोजी प्रतिको हाम्रो दृष्टि कस्तो छ भनेर त्यहाँ एउटा सौन्दर्य चेतनाको रूपमा त्यो सौन्दर्य त्यहाँ अभिव्यक्त भएको हामी पाउँछौँ एकातिर भने। अर्कोतिर अर्को कविता छ, यो कविता चाहिँ अमरध्वज सुब्बा, यो उहाँ भूपेनजीको हुनुपर्छ कविता। र यसमा जस्तो कि एक ठाउँ रहेछ यो कविता, अमरध्वज सुब्बा, म तोते बोल्दै टुकुल टुकुल हिँड्ने हुँदा जन्मेको हुनुपर्छ मेरो बाजे स्वर्गीय अमरध्वज सुब्बा। त्यसपछि ऊ कथा जस्तै हुर्कँदै गयो, हेर्दै हेर्दै हाँस्ने भयो, इत्यादि कुरा तर लेख्दै जानुभएको छ भने। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रतिशोधको जुन चाहिँ एउटा भावना अभिव्यक्त भएको छ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा भारतको दुई एक किसिमको डिस्कोर्सले, अघि मैले भने ट्राइबल अथवा आदिवासी, उहाँहरूले चाहिँ दे आर नट पार्ट अफ द मेन डिस्कोर्स भनेर त्यहाँबाट उनीहरूलाई वञ्चित गरे।
त्यसले के गर्यो भने त्यो एक किसिमको बाचाघात भयो। बाचाघात वा वाक्शक्ति लोभको जुन एउटा स्थिति सृजना भयो, त्यसको विरोधमा जन्मेको यो म टुकुटुकु बोल्दा बाजे मेरो बाजे जन्मेको हुनुपर्छ अमरदो सुब्बा भन्ने, र त्यसको विरोधमा त्यो बाचाघातको विरोधमा चाहिँ यो स्वरहरू यसरी निस्केको चाहिँ मेरो अध्ययनले चाहिँ मैले त्यसरी हेरेको छु। र ती दुवै किसिमका स्वरहरू आइरहेछन्। तर धेरै जसो चाहिँ अहिले आदिवासी जुन विमर्श, आदिवासी चेतना वा त जनजाति चेतना र सौन्दर्यलाई लेख्नु अनि त्योसित जोडेको अरू कुराहरू पनि लेख्नुले चाहिँ एक किसिमको मलाई चाहिँ लाग्छ अहिलेको सन्दर्भमा चाहिँ त्यो एउटा अब पोलिटिक्स अफ बिलोङ्गिङ र आइडेन्टिटीको कुरा नै बढी जस्तो चाहिँ आइरहेछ। माने तुलनात्मक रूपमा हेर्दाखेरि हामी नेपालमा जुन प्रकारले जनजातिको प्रतिरोधी स्वर आइरहेछ साहित्यमा, त्यो चाहिँ हामी भारतीय नेपाली साहित्यमा चाहिँ पाउँदैनौँ भन्ने चाहिँ हो पाण्डे सर? भारतीय सन्दर्भ अलिकति भिन्नै छ। भिन्नै सन्दर्भसित हेर्नु पनि पर्छ, किनभने आज भारतमा जुन भारतीय नेपाली साहित्यमा जुन अब एउटा कल्चरली हामीले आफूलाई आफ्नो इकोलोजीसित फेरि जोड्ने एउटा माध्यम हो नि त। यो जो एन्टायर जुन जनजातीय चेतना छ अहिलेको कवितामा, अहिलेको साहित्यमा जुन जनजातीय चेतना छ, त्यो चेतना वास्तवमा आउनुको पछि के हो भन्दाखेरि हामीले हाम्रो केन्द्रसित, हाम्रो प्रकृतिसित, हाम्रो परिवेशसित, हाम्रो इकोलोजीसित, यहाँको एन्टायर हाम्रो हिस्टोरिकल प्रेजेन्स जुन चाहिँ छ, जुनलाई चाहिँ अघिबाट त्यो डिस्कोर्स हाम्रो जुन चाहिँ हाम्रो ओरालिटीमा बाँचेको थियो, हाम्रो कलेक्टिभ मेमोरीमा, हाम्रो सामूहिक चेतनामा र हाम्रो सामूहिक स्मृतिमा जुन कुराहरू बाँचेका थिए, त्यो चाहिँ विशेष गरेर जब अङ्ग्रेज कोलोनियल डिस्कोर्स सुरु भयो त्यहाँबाट यता त्यो मासियो अनि त्यसलाई अलिकति अलगै लग्यो र त्यसको एसर्सन हो फेरि। र यो एन्टायर कुरा चाहिँ के हो भने भारतवर्षसित हाम्रो यहाँको जुन चाहिँ बिलोङ्गिङ छ, यहाँको हाम्रो स्थानीयताको परिचय छ, यहाँको हाम्रो अटोस्थनी र यो जुन चाहिँ कल्चरल एफिनिटी छ, जुन चाहिँ हाम्रो इकोलोजिकल सराउन्डिङसितको हाम्रो जुन चाहिँ सांस्कृतिक सम्बन्ध छ, यो हाम्रो सराउन्डिङसित हाम्रो सांस्कृतिक सम्बन्धलाई कवितामा लेख्नु भनेको चाहिँ यो ठाउँ हामी यहाँका हौँ र हामीलाई तिमीले मूलसित हामी पनि जोडिन्छौँ, हामी पनि त्यसकै पार्ट हौँ भन्ने कहीँ हो नि त। र त्यो दृष्टिले धेरै जसो कविताहरू आइरहेछन् अहिले, जनजाति स्वर त्यस किसिमले आइरहेछ लाग्छ मलाई। यो कुरा हाम्रो आदरणीय समालोचक पेम्पा तामाङज्यूले उठाउनु भएको थियो। उहाँले सब्जेक्ट ओरिएन्टेड भन्नुभयो है। अनि कस्तो भने सब्जेक्ट ओरिएन्टेड अघिदेखि यहाँ कुरा हुँदैछ, कस्तो भने यो प्रतिरोधी स्वरको कुरा हुँदैछ। प्रतिरोधी स्वर अनि यो सब्जेक्ट ओरिएन्टेड सबै एकै हुन्। स्वर भन्ने बित्तिकैखेरि चाहिँ यो विषयात्मकमा जान्छ, यो थिमेटिक उयसमा खेरि जान्छ। र यो कस्तो उहाँले खेरि चाहिँ फर्ममा नगएर चाहिँ कन्टेन्ट मात्र हो, जनजाति साहित्य चाहिँ कन्टेन्ट मात्र हो भनेर भन्नुभएको छ हाम्रो पेम्पा सरले। तर वास्तवमा खेरि चाहिँ कुनै कुरा कसरी खेरि साहित्य कसरी कन्टेन्ट मात्र हुनसक्छ आफै सोच्नुहोस् न। त्यस कुरामा म बेमती जनाउँछु उहाँको कुरामा। किन भन्दाखेरि चाहिँ साहित्य हुने बित्तिकै त्यो फर्ममा आउँछ है, नभए त्यो भाषण हुन्छ, अखबारको खबर कागज हुन्छ, त्यो फर्म बिनाखेरि चाहिँ यो साहित्य हुँदैन है। र साहित्य जनजाति साहित्य चाहिँ फर्म जनजाति साहित्यमा फर्म पाइँदैन। यो एकदमै थिमेटिक मात्र हो भन्ने कुरा चाहिँ यो सकिँदैन। जस्तै कि जनजातिहरूले लेख्दाखेरि आफ्नै प्रकारका मिथकहरू चलाउँछन्, आफ्नै प्रकारको भाषिक लयहरू चलाउँछन् है। अनि त्यसै प्रकारको सौन्दर्य टिपेरखेरि जुन सौन्दर्य जुन भाषाको सौन्दर्य चाहिँ अहिलेसम्म प्रयोग हुँदै आएका कविता कथाहरूमा नहुन सक्छ। अर्कै प्रकारको लय, अर्कै प्रकारको भाका र वाग्धारा भन्न सक्छ। नयाँ वाग्धारा सृजना गरेरखेरि चाहिँ यसरीखेरि चाहिँ नयाँ पाठको निर्माण गर्न सक्छ हामी। र यो निरन्तर हामी गरि पनि रहेका छौँ, कोसिस गरिरहेका छौँ। र यसलाई के थिमेटिक एस्पेक्टमा नहेर्ने। अनि अर्को कुरो चाहिँ म के गर्न चाहन्छु भने जनजातिलाई के चाहिँ दार्जिलिङको अनि नेपालको भनेरखेरि चाहिँ यसरी हामीले नहेरेरखेरि चाहिँ यो एन्टायर यो साउथ एसियामा खेरि चाहिँ हाम्रो स्थिति चाहिँ कस्तो खालको छ, नेपालीहरूको स्थिति कस्तो छ त्यसमाखेरि हामी लाग्नुपर्छ। किनभने अधिकांश जनजातिहरू चाहिँ नेपालीहरू छन् है। र यो साउथ एसियामा खेरि चाहिँ हाम्रो स्थिति कस्तो खालको छ र यो कसरी उठ्दै आएको छ भन्नेतर्फ चाहिँ हामीले डिस्कोर्स चाहिँ लानुपर्छ जस्तो लाग्छ
है। र आगामी मैले गरौँला। एकचोटि एउटा प्रश्न थप्न चाहे तपाईँलाई। हजुर, किनभने भारतमा त धेरै साहित्य लेखेको भनेको पहिचान चिनारीलाई लिएर हो, गोर्खाहरूको राष्ट्रिय चिनारीलाई लिएर धेरैवटा साहित्य लेखिन्छ र फेरि जनजातिको विषयमा लेख्दा जनजातिमाथि केन्द्रित गरेर लेख्दाखेरि त फेरि यो राइटर्सहरूलाई चाहिँ सत्ताले प्रोजेक्सन गरेको जुन हाम्रो चिनारीको मुद्दा छ त्यसलाई कमजोर बनाउनको लागि सत्ता प्रायोजित राइटिङ हो भन्ने डर पनि त होला नि त तपाईँहरूलाई। त्यसमा के अरे स्पष्ट छ कुरा। तपाईँ कुन चाहिँ चिनारीको कुरा गर्नुहुन्छ, कुन चिनारीका लागि लेख्नुहुन्छ? अहिलेसम्मका लेखकहरूले लु भारतबाटै लेखेका अथवा दार्जिलिङबाट लेखेका लेखकहरूले चाहिँ कुन सांस्कृतिक समूहका लागि, कुन सांस्कृतिक परम्परा भएका मान्छेहरूको लागि चाहिँ लेख्दैछन् है? त्यो कुन चाहिँ हो? गएरखेरि चाहिँ हाम्रो साहित्यले यहाँको नेपाली साहित्यले चाहिँ कुन चाहिँ संस्कृतिको कुरा गर्छ, कुन चाहिँ आइडेन्टिटीको कुरा गर्छ? यहाँ मान्छे बसेर मात्र त हुँदैन, यो यति मान्छेको लागि भन्ने त हुँदैन, यति समूहको लागि हुँदैन। तर हामी चाहिँ भारतका अन्यहरू भन्दाखेरि चाहिँ अलग छौँ। के का हिसाबमा भनेर भन्दाखेरि चाहिँ संस्कृतिका हिसाबमा। तर त्यो संस्कृति चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यहाँ त्यस्तो यो कुन चाहिँ संस्कृति हो भनेर भन्दाखेरि चाहिँ यहाँ अधिकांश जनजातिहरू छन्, जनजातिका कुराहरू छन् है। अनि खसहरू लगायत हेर्नुहोस्, अध्ययनले यो भन्छ, खसहरू लगायत हामी सम्पूर्णका कुराहरू नै जनजातीय कुराहरू छन् यसमा। र जनजातीय कुराहरू खासमा हामीले लेख्यौँ भने चाहिँ वास्तविक हाम्रो यहाँको नेपाली साहित्यको प्रतिनिधि भारतीय स्तरमाखेरि हुन्छ। र हामीले आफ्ना कुराहरू लेख्नुपर्छ। आफ्ना कुराहरू लेख्यौँ भनेखेरि चाहिँ यो रहेछ हाम्रो त यो मेन स्ट्रिम अन्य भाषाहरू भन्दाखेरि चाहिँ अलग प्रकारको संस्कृति त्यहाँ रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ। र हाम्रो चिनारी त्यहाँ बोक्दछ हाम्रो साहित्यले। र यसरी आफ्ना कुराहरू लेख्नुपर्छ। हामीले आफ्ना कुराहरूदेखि निरन्तर भाग्दै गएको स्थिति छ हाम्रोमा है। अगाडिदेखिका लेखकहरू हेर्नुहोस् है, एउटा कुरा म जोड्न चाहन्छु के भने हामी एकाधिक जनजातिहरू बस्छौँ र आफ्नै आफ्नै प्रकारले चाहिँ जीवन यहाँ गुजारा गर्छ। आफ्नै प्रकारको हाम्रो दर्शन छ, आफ्नै प्रकारको रीतिरिवाज छ। ती रीतिरिवाजहरू आएका छन्, ती रीतिरिवाजहरू साँच्चै आएका छन्। हामी कति प्रकारका मासु मांस खान्छौँ, कति प्रकारका घिउ दही खान्छौँ है। यी कुराहरू के चाहिँ आएका छन्। वास्तविकमा हामी किन आफ्नो एउटा ग्राउन्डदेखि आफ्नो भूमिदेखि के चाहिँ टाढो रहेको चाहिँ रचना गर्छौँ है। अधिकांश पछिबाट कुरा हुन्छन्, अझै गर्दै जानुपर्छ। तर एउटा कुरो चाहिँ म यहाँ भन्छु, सर्वे गरेर हेर्नुहोस्, अहिलेसम्मका लेखकहरूले लगभग आफ्नो कुरा, आफ्नो ग्राउन्डका कुराहरू नलेखिएकै पाउँछौँ। र यी सबै लेख्नुखेरि चाहिँ हाम्रो चिनारीको कुरो हो। र यो हामीले समावेशी साहित्यिक समूहले काम गर्दैछौँ। तपाईँहरूले पाठकहरू यहाँ हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रा कुराहरूखेरि चाहिँ अध्ययन गरेरखेरि यसमाखेरि विचार विमर्श अगाडि हामी बढाउन सक्छौँ। मैले एउटा लाइन म छोडेँ, तपाईँले जनजाति र खसको कुरा गर्नुभयो नि, त्यो दोहोऱ्याइदिनुहोस् न, म अलिकति नेटले गर्दा सुन्नै सकिनँ। जनजातीय जुन चाहिँ जनजातीय व्यवहार, जनजातीय मूल्य मान्यता चाहिँ तपाईँको खसहरूमा पनि पाइन्छ। खसहरूमा पाइन्छ। तपाईँहरू खसहरूलाई पनि विशेष गरी खसहरूमा पनि कस्तो भने वैदिक संस्कृतिको प्रभाव चाहिँ पछिबाटखेरि चाहिँ आएको जस्तो हामी अध्ययन गर्छौँ। जस्तो त होइन, त्यो हामी पाउँछौँ त्यसरी है। उहाँहरूको आफ्नै प्रकारको सौन्दर्य छ, खसहरूको आफ्नै प्रकारको सौन्दर्य छ, आफ्नै प्रकारको जीवनशैली छ जो चाहिँ एकदमै लोकमा आधारित छ। र यो उहाँहरूको कुराहरू पनि राम्रोसँगले अध्ययन गऱ्यौँ भने उहाँहरूको पनि जनजातीय कुराहरू अधिकांश मात्रामा हामी पाउन सक्छौँ। र यस्तो प्रकारले के यो हिमालयन रेन्जमा बस्ने, हामी सबै हिमालयन रेन्जमा बस्ने, पर नेपालको पल्लो छेउदेखि लिएर यतासम्मको यो हामी बर्मासम्मको जुन स्थितिमा हामी बसेका छौँ, यो कुरो चाहिँ यो चाहिँ हाम्रो ठाउँ हो। यहाँका कुराहरू हामीले लेख्नुपर्छ। र यसरीखेरि चाहिँ हाम्रो समग्र रूपमा एउटा जनजातीय संस्कृति चाहिँ यहाँ चाहिँ छ। तर यसलाई चाहिँ लेखिएको छैन। यसो नलेखिनुमाखेरि चाहिँ राज्य सत्ताको है एकाधिक कुराहरूको यसो दबाव पनि छ। र धेरै कस्तो जुन चाहिँ आफ्नो विस्तारवादी नीतिहरू यसमा छन् है। बिस्तारै हामी कुरा गर्दै जान्छौँ। र मेरो भन्नु चाहिँ यस्तो छ। थ्याङ्क यू। पाठक सरसित जान्न चाहन्छु नि, याक्सुजीले जुन खसहरूमा पनि जनजाति चरित्र देख्न पाइन्छ भन्ने कुरा गर्नुभयो। तपाईँको मङ्गेना नेपाल अध्यायमा त फेरि अर्कै खालको कुराहरू छ। तपाईँ यस विषयमा केही प्रतिक्रिया गर्नु चाहनुहुन्छ जनजाति खसको चरित्रमाथि जुन कवि याक्सोले भन्नुभयो?
अब यसमा चाहिँ एउटा कुरा के हुन्छ भने धेरै जसो हामीलाई पिर केमा परिरहेछ भन्दाखेरि जनजाति साहित्यको कुरा गर्दाखेरि अथवा दलित साहित्यको कुरा गर्दाखेरि अथवा जनजाति दलितले आफ्नो प्रतिरोधको स्वरलाई साहित्यको रूप दिन थाल्दाखेरि अब अर्कोको विरुद्धमा हो भन्ने खालको बुझाइ छ हाम्रोमा। त्यसो भएपछि अर्कोको विरुद्धमा हो या होइन भन्ने कुराले मान्छेलाई डिभाइड गरिरहेछ। तर त्यो मलाई लाग्दैन यो विरुद्धमा हो। यो त एउटा सामूहिक, जब हामीले एउटा चिजलाई स्ट्यान्डर्ड मान्यौँ र अर्कोलाई नन स्ट्यान्डर्ड मान्यौँ, विभाजन त त्यसले ल्याएको हो नि त। हामी त सबैलाई स्ट्यान्डर्ड मान्ने ठाउँमा जान लागेको हो। स्ट्यान्डर्ड नमानिएको हुनाले र स्ट्यान्डर्ड मान्न नदिने राज्य सत्ताको औजार बनाइएको अहिलेसम्म त्यस्तो खालको शासन सत्ता चलाइएको हुनाले र सँगसँगै कसैलाई स्ट्यान्डर्ड मान्ने र कसैलाई नमान्ने खालको सौन्दर्य शास्त्रको निर्माण गरिएको हुनाले, त्यस्तै प्रकारको चाहिँ तपाईँको शिक्षा प्रणाली भएको हुनाले पो तपाईँले चाहिँ प्रतिरोधको कुरा आयो त। त्यसलाई बदल्नको लागि, त्यो सत्ताको त्यो चरित्रलाई बदल्नको लागि प्रतिरोधको कुरा आएको। यो जनजाति स्वर साहित्यमा ल्याउने अथवा जनजाति प्रतिरोधको कुरा राजनीतिमा आउने अथवा आइडेन्टिटीको कुरा आउने कुराले खसलाई अप्ठ्यारोमा पार्ने होइन। जस्तै भारतमा पनि दार्जिलिङमा चाहिँ नेपाली भनेर एउटा आइडेन्टिटी बनाइएको छ। त्यो आइडेन्टिटी बनाउँदाखेरि तपाईँको भारतीय सत्तासित लड्ने एउटा शक्ति निर्माण हुन्छ। त्यो शक्ति निर्माण गर्ने कुरालाई जनजाति साहित्य चाहिँ केही साथीहरूले लेख्दाखेरि, जनजाति सौन्दर्य शास्त्रको कुरालाई केही साथीहरू लिएर आउँदाखेरि त्यो चिज कमजोर हुने होइन। त्यसमा त थप शक्ति र थप सामर्थ्य र थप तपाईँलाई भोकाबुलरी प्राप्त हुन्छ, तपाईँलाई नलेज प्राप्त हुन्छ, तपाईँलाई सौन्दर्य शास्त्रका नयाँ तरिकाहरू प्राप्त हुन्छ, तपाईँलाई प्रेम गर्ने नयाँ औजार थाहा हुन्छ, तपाईँलाई कसरी समुदायहरूको बिचमा कसरी सम्बन्धहरू बनाउने भन्ने नयाँ औजार थाहा हुन्छ। जस्तै नेपालमा मैले भन्ने गरेको छु, जनजाति हाम्रो यहाँको सन्दर्भमा जनजातिको कुराबाट हामीले सिक्नुपर्ने धेरै कुरामा त एउटा महत्त्वपूर्ण कुरा महिलाहरूको सङ्घर्षको कुरासँग जोडिन्छ। महिलाहरूलाई जसरी चाहिँ पुरुष सत्ताले यत्रो लामो समयदेखि प्रताडना गरिराखेको छ, त्यो पुरुष सत्ताबाट बाहिर निस्किने एउटा नलेज जनजाति समुदायभित्र छ। त्यो सांस्कृतिक र सामाजिक रूपमा छ, एउटा परम्पराको रूपमा होला। त्यो चाहिँ अब राज्य सत्ता चलाउने वंशको रूपमा अंशको रूपमा जाने बेलामा राज्यको चरित्रसँग म्याच गर्ने बेलामा त फेरि फरक ठाउँमा पुग्ला। तर कमसेकम एउटा सामाजिक सांस्कृतिक नलेज त छ, त्यहाँ अभ्यास छ, जहाँबाट चाहिँ अरू समुदायका मान्छेहरू जहाँ चाहिँ महिलाहरूमाथि अत्यन्त ठुलो विभेद छ, उहाँहरूले सिक्न सक्ने कुरा छ, त्यहाँबाट सिक्न सकिन्छ। त्यसकारण यो चाहिँ आदान प्रदानको कुरा हो र यो समग्रमा एउटा नलेज सिस्टम बनाउने कुरा हो र समग्रमा संसारभरिका मानिसहरूलाई उत्तिकै आत्मसम्मानको साथ बाँच्ने र सबैको आत्मसम्मान बराबर हुँदाखेरि अर्कोको आत्मसम्मान कमजोर हुँदैन। हामीले त कसैको आत्मसम्मान कमजोर बनाउने र कसैको बलियो बनाउने सत्ताको पो विरुद्धमा लेख्न खोजेको त, त्यो सत्ताको विरुद्धको भोइस निर्माण गर्न खोजेको हो होइन। त्यसो गर्दाखेरि चाहिँ विभाजन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यसबाट हात्तिनु पर्ने कुरा पनि छैन, डराउनु पर्ने कुरा पनि छैन। यसलाई चाहिँ हामीले विभाजनकारी सिद्धान्तको रूपमा बुझ्नै हुँदैन। यो त एउटा कलेक्टिभ, जस्तै तपाईँको चाहिँ जनजाति समाजमा तपाईँको चाहिँ समाजलाई कसरी चलाउने, मान्छेको बिचमा कस्तो सम्बन्ध स्थापित गर्ने भन्ने बारेमा अथवा आन्तरिक लोकतन्त्रको बारेमा तपाईँको चाहिँ रुसोको किताबमा भन्दा बडा राम्रो चिजबिजहरू ज्ञानहरू त्यहाँ पाइन्छ। त्यो चिजलाई हामीले प्रयोग गर्ने भन्ने कुरा हो, त्यो चिजलाई हामीले हाम्रो सम्पत्तिको रूपमा प्रयोग गर्ने भन्ने कुरा हो। यसमा चाहिँ विभाजनको कुरा गर्नै हुँदैन। यो विभाजनको लागि बनाइएको कुरै होइन। यो चाहिँ मान्छे एउटा समग्रता निर्माण गर्न खोजिएको हो। भोलि गएर हामीले सबैको आइडेन्टिटीको कुरा गर्छौँ होला। आज चाहिँ अमेरिकामा चाहिँ ब्ल्याक लाइफ्स म्याटर भन्ने आन्दोलन चलिरहेछ। किन चलिरहेछ भने सत्तामा चाहिँ सधैँ गोराहरूको हैकम भएपछि ब्ल्याक लाइफ्स डिड नट म्याटर, त्यसकारण ब्ल्याक लाइफ्स म्याटर भन्ने कुरा आएको हो नि त। पहिल्यै म्याटर गर्थ्यो भने त यसमा विभाजनको कुरा आउँथेन। त्यसकारण ब्ल्याक लाइफ्स म्याटर भनेको चाहिँ गोराको विरुद्धको आन्दोलन होइन, गोरालाई प्रिभिलेज दिने सत्ताको विरुद्धको आन्दोलन हो। तपाईँले दाहिने हातले मात्रै लेख्नुहुन्छ सधैँ भने तपाईँको देब्रे हात राम्रो चल्दैन। देब्रे हात मात्रै राम्रो नचल्ने होइन, देब्रे हातले तपाईँले ढुङ्गा हान्न सक्नुहुन्न, देब्रे हातले लेख्न सक्नुहुन्न, त्यो मात्रै होइन, देब्रे यो पार्ट तपाईँको देब्रे प्रणाली नै ठिकसँग चल्दैन। तपाईँले योगा गरी हेर्नु, देब्रे खुट्टा तपाईँले देब्रे दिमागले चलाउनेपट्टि खुट्टा लैजान खोज्नु भने तपाईँको अघि असिलो फिल हुन्छ। तर दाहिनेपट्टिको हामीलाई सजिलो। आधा प्रणाली त कमजोर भयो नि त।
कुनै फुटबलर राम्रो हुनु छ भने उसले दुईटै खुट्टा चलाउँछ भने अच्छा राम्रो फुटबलर हुन्छ त्यो भनेपछि हामीलाई थ्याङ्क यू पाठक सिकाइएको सर। ज्ञान प्रणालीले चाहिँ हामीलाई हाम्रै शरीरमा विभाजन ल्याइरहेछ। यसको काउन्टरमा एउटा समग्रता निर्माण गर्ने सिद्धान्त हो यो, यसरी बुझ्नु पर्यो। थ्याङ्क यू पाठक सर। हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ र सायद एक राउन्ड हामी बात मार्न सक्छौँ होला भन्ने मलाई लागिरहेछ। कुरा गर्दै आउँदाखेरि यो जनजाति समुदायभित्र पनि वर्गीय चरित्र हुँदो रहेछ नि त। जस्तो पाठक सरले कुरा उठाउनु भयो, जनजातिको पनि त्यहाँभित्रको पनि एउटा महिला वर्गको कुरा उठाउनु भयो है। जनजातिभित्र यो मजदुर श्रमिक वर्ग पनि होलान्। अनि यो वर्गीय चरित्रलाई कसरी अध्ययन गर्ने र यो वर्गीय चरित्रहरूलाई लेखनमा कसरी ल्याउन सकिन्छ, अनिवार्य छ कि छैन यो लेखनमा ल्याउनु? जनजातिभित्रको वर्गीय चरित्रलाई वर्गीय चरित्र जनजातिमाथि भित्र। अच्छा, जनजातिभित्रको वर्गीय चरित्र विशेष नारीसँग सम्बन्धित कुरा म राख्न चाहन्छु। नारीहरू चाहिँ विशेष गरेर जनजातिहरू चाहिँ मातृसत्तात्मक संस्कृतिसँग चाहिँ सम्बद्ध छन् र अध्ययन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ फिल्डमा गएर सर्वे जनजातिहरूमाखेरि चाहिँ लगभग पुरुष सँगसँगै केही हैसियतमा छन् र पछिल्ला कालमाखेरि आएरखेरि चाहिँ प्रभावस्वरूप पितृसत्ताको प्रभावस्वरूप धेरै कुराहरू परिवर्तन भएर तपाईँको अहिले चाहिँ यो उहाँहरू दबावमा सायद हुन सक्छन् र छन् पनि कति। र एउटा उदाहरण म दिन्छु के भने लिम्बूबाटै म उदाहरण दिन्छु। हामी चाहिँ कुलदेवीको रूपमा युमालाई मान्छौँ। त्यसै प्रकारले शेर्पाहरूले पनि डोल्मा भन्ने मान्छन् है। अन्य अरू पनि छन् जो चाहिँ ट्राइबहरू छन्, उहाँहरूले चाहिँ बोजू देउता अथवा फेमिनाइन जेन्डरलाई चाहिँ मान्दै आएका छन्। र युमाको चाहिँ के हुन्छ भने समग्र कुराहरू काम कुरा थाल्नुभन्दा अगाडि चाहिँ उनलाई अनुमति मागेरखेरि चाहिँ उनको धुप धुवार गरेरखेरि चाहिँ चाबी चाहिँ उनको हातमा हुन्छ भन्ने एउटा सरसम्पत्तिको अथवा ज्ञानको सबैको स्रोत चाहिँ उनी हुन् भन्ने चाहिँ हामी उनलाई मान्दछौँ। र यस्तै अन्यमा पनि पाउँछौँ। र त्यसको भर्टिकल तपाईँले स्टडी गर्नुभयो भने तपाईँको पहिला चाहिँ यो धेरै नै मातृसत्तामै आधारित थियो र महिलाहरू विशेष गरेर चाहिँ जनजातिमा यस्तो प्रकारले प्रताडित छन् भनेरखेरि चाहिँ त्यस्तो मलाई लाग्दैन। उहाँहरूको बिहे गर्ने अनि माइती घरमा आएर बस्ने है, अनि अगाडिको बिहे ठिकसँगले नचले पछिबाट बिहे गर्नु सक्ने भन्ने जस्ता परम्पराहरू छन् यसमा है। अनि अर्को चाहिँ कुरा आयो अब वर्गीय चरित्रको कुरा। सबै कुराहरू जनजाति लेखनले मात्रखेरि चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने के छ र? अनि साहित्यमा केवल जनजाति कुरा मात्रै लेख्नुपर्छ भन्ने पनि छैन है। त्यस्ता कुराहरूलाई चाहिँ लेखौँ र जनजातिहरूमा चाहिँ आज हामी जनजातिमाथि बहस गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अरू विषयमा बहस त हुने नै हो। त्यसले गर्दा आज चाहिँ हामी जनजातिमाथि बहस गर्दाखेरि चाहिँ जनजाति समुदायको वर्गीय चरित्रमाथि पनि फोकस गरौँ कि भन्ने लागेर मात्रै हो। हजुर, कस्तो भने वर्गीय चरित्र त जनजातिमा छ जस्तो लाग्दैन। यो छ भनेखेरि पछिल्लो कालमाखेरि आएरखेरि विकसित भयो भने कुनै है। तपाईँले हाम्रो डाक्टर कुमार प्रधानको लेख पनि पढ्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ है, लगभग त्यसमाखेरि चाहिँ जनजातिमा त्यस्तो खालको वर्गीय चरित्र छैन। यद्यपि अहिले भयो भने त्यसलाई कसरी लेख्नुपर्छ भन्ने कुरामाखेरि चाहिँ साधारण प्रकारले लेख्ने, यसो प्रकारले चाहिँ कस्तो भने चरित्रहरू निर्माण गरेर दबावमा परेका महिलाहरू, दबावमा परेका अपाङ्गहरू अन्य पनि छन् नि त, अन्य पनि कुराहरू छन्। यिनीहरूलाई पनि हामीले लेखेर चाहिँ एउटा दस्तावेजीकरण गर्नुपर्छ। प्रश्न सुनिएन, तर मलाई जहाँसम्म लाग्छ जनजाति भित्रको वर्गको कुरा गर्न खोज्नुभयो जस्तो लाग्छ मलाई। के लाग्छ भने अब विश्व दृष्टिकोणको कुरा गर्दाखेरि हामीले संसार कस्तो बनाउन खोजेको अथवा कस्तो संसारतिर हामी जान खोजेको भन्ने कुरा मुख्य। संसार पछिल्लो समय वर्गको कुरा एउटा महत्त्वपूर्ण कुरा हो। मार्क्सवादको दर्शन आइसकेपछि
19औं शताब्दीबाट 20औं शताब्दीभरिको डिस्कोर्सको ज्ञानको एउटा महत्त्वपूर्ण छलफलको कुरा चाहिँ वर्गको कुरा हो। जस्तो तपाईँले टमस पिकेटीको चाहिँ क्यापिटल इन 21st सेन्चुरी भन्ने किताबमा कुरा गरिएको होस् या अरू कुनै पनि कुरा गरिएको होस्, त्यो कुरामा के आउँछ भने संसारका विभिन्न राज्यहरू देशहरू बीचको अन्तर सम्बन्धको कुरा गर्दाखेरि पनि केही देशहरू असाध्यै धनी र अरू गरिब बन्दै गइरहेको र देशभित्रकै कुरा गर्दाखेरि पनि केही पुँजीपति कर्पोरेटहरू चाहिँ धनी भएको, बाँकी सबै जनता चाहिँ गरिब हुँदै गएको, यस्तो खालको चाहिँ अध्ययन संसारभरि भएको छ। त्यसकारण वर्गको कुरा चाहिँ आर्थिक वर्गको रूपमा एउटा महत्त्वपूर्ण कुरा हो। अब अरू सबै मुद्दाहरूलाई हामीले सामाजिक सांस्कृतिक विभेदका मुद्दाहरूलाई विभिन्न ढङ्गले उठाउनु पर्ने त आवश्यकता छँदैछ। सँगसँगै महत्त्वपूर्ण कुरा के हो भने वर्गको कुरालाई मान्छे बीचको समानता सिर्जना गर्ने कुरा चाहिँ मान्छेको उत्पादकत्वको कुरासँग जोडिन्छ र त्यो उत्पादकत्वलाई कसले कन्ट्रोल गर्छ र त्यसको वितरण प्रणाली के हुन्छ भन्ने कुरासँग जोडिन्छ। यहाँनिर आएर चाहिँ हामीले संसारभरिका, यहाँ नेपालको मात्रै अथवा भारतको मात्रै कुरा होइन, संसारभरिका वास्ता नगरिएका र आधुनिक नठानिएका संस्कृतिहरू सभ्यताहरूबाट ज्ञान सिक्न सकिन्छ कि भन्ने एउटा पोइन्टमा आज हामी छलफल चलाइरहेछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने ब्ल्याक एन्ड व्हाइटमा युरोपमा 19औं शताब्दीमा विकास भएको सिद्धान्तलाई लिएर आएर प्रयोग गर्न खोज्दाखेरि उनीहरूले चाहेको जस्तो पुँजीवादको विकास भयो, उनीहरूले चाहेको जस्तो ग्लोबल क्यापिटलिजम बन्यो र उनीहरूको कन्ट्रोलमा सबै कुरा गयो, त्यतिसम्म चाहिँ भयो। तर बाँकी दुनियाँ तपाईँको 90% संसारको पपुलेसन यसमा अन्डर प्रिभिलेज भयो। अनि स्टेटहरूको कुरा गर्ने भने पनि केही राज्यहरू चाहिँ, केही देशहरू चाहिँ अत्यन्त धनी हुने र बाँकी देशहरू गरिब हुने स्थिति उनीहरूकै रिसर्चले देखाइरहेछ। भनेपछि यो जुन उनीहरूले युनिभर्सल भनिरहेको ज्ञान प्रणाली छ, त्यसको सट्टामा आन्तरिक लोकतन्त्रको एउटा नयाँ ज्ञान प्रणाली चाहिँ हामीले संसारभरिका अहिलेसम्म वास्ता नगरिएका र सभ्य नभनिएका, आधुनिक नभनिएका समुदायहरूभित्र खोज्ने कि भन्ने एउटा नयाँ बहस छ। यसलाई इन्डिजिनिजमको सिद्धान्त पनि भन्छन्। त्यो सिद्धान्तबाट पनि बहस भइरहेको छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि कस्तो भने अन्धाधुन्ध ढङ्गले चाहिँ वेस्टर्नाइजेसन अर्थात् मोडर्नाइजेसन हुँदाखेरि के भयो भने हाम्रो जरादेखिको विकास चाहिँ अवरुद्ध भयो। माथिबाट केही कुरा इम्पोज गर्न खोजियो, त्यो इम्पोज गरिएको कुराले केही चमत्कारहरू, विज्ञानको चमत्कार देखाइदियो। त्यो विज्ञानको चमत्कारले हामीले हाम्रो ज्ञानलाई, हाम्रो उत्पादन प्रणालीलाई, हाम्रो समुदायभित्रको, हाम्रो समाजभित्रको चाहिँ विभिन्न किसिमका चिजबिज उत्पादन गर्न सक्ने हाम्रो आफ्नो इन्डिपेन्डेन्ट प्रणालीहरू ध्वस्त बनाइदियो। र अब माथिबाट आएको विकास खोज्ने भयौँ हामी। त्यो विकासको प्रमिस लिएर कहिले हिन्दू नेसनलिजम लिएर मोदी आउने भए, कहिले नेपालमा केपी ओली राष्ट्रवादको नारा लिएर आउने भए, या अमेरिकामा अहिले डोनाल्ड ट्रम्प आइरहेछन्। यो सब चिजले चाहिँ हाम्रो समाजलाई जता लैजानु पर्ने हो त्यता लगिरहेको छैन भनेर चाहिँ अब तपाईँको हाम्रो यहाँको आदिवासी जनजाति भने जस्तै संसारभरिका अन्डर प्रिभिलेज ठानिएका सभ्यताहरूभित्र केही जेन्युइन प्रश्नको जवाब त्यहाँ ती सभ्यताहरूभित्र खोज्न पर्छ। र ती सभ्यताहरूको विकास चाहिँ मोडर्नाइजेसनले दिएन। मोडर्नाइजेसनले यही विभेद नै संस्थागत गरेर लिएर आयो। यिनीहरूको पुँजीवादले संसारलाई गरिब बनायो, केही मान्छेलाई धनी बनायो। अहिले अमेरिका कोरोनाको प्रकोप हुँदाखेरि 80% अमेरिकनहरू पेचेक टु पेचेक बाँच्ने अवस्थामा रहेछन् भन्ने कुरा प्रमाणित भयो। त्यसकारण हामीले खोजिरहेको कुरा चाहिँ यो सब सिस्टमलाई रेमेडी दिनको लागि र हामी आफै चाहिँ आफ्नो जराबाट आफ्नो विकास निर्माण गर्नको लागि, हाम्रो सभ्यताको निर्माण चाहिँ हाम्रो जराबाटै गर्ने, किनभने बाहिरबाट इम्पोज गरिएको कुराले भएन भनेर चाहिँ हामीले यो ज्ञानको कुरा गरेको हो। त्यहाँभित्रबाट हामीले हाम्रो ज्ञान विकास गर्न थाल्यौँ भने चाहिँ वर्गको चिजलाई हामीले समाधान गर्न सक्छौँ। थ्याङ्क यू पाठक सर। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र हामी म छोटो 30 सेकेन्डतिरको प्रतिक्रिया चाहन्छु या तपाईँहरूबाट उत्तर चाहन्छु। हामीले जनजाति साहित्य पढ्नको निम्ति, जनजाति साहित्यमा रुचि राख्ने हाम्रो पाठकहरूको निम्ति या विद्यार्थीहरूको निम्ति भनौँ, कुन पुस्तक पढ्दा ठिक होला? छोटोमा प्रतिक्रिया दिनुहोस् न। पाठक सर, तपाईँबाटै सुरु गर्छु। यसका लागि चाहिँ एक नम्बरमा विद्यार्थीहरू चाहिँ फिल्डमा जानुपर्छ, गाउँघर घुम्नुपर्छ, अनि वास्तविक कुरा जानकारी लिनुपर्छ। अनि रेफरेन्सका लागि किताबहरू छन्। एलन डोन्डेस काम गरेका छन् उनले, है। जवाहरलाल होन्डु छन् अहिले, होइन। अनि अन्य पनि छन् धेरै। उहाँहरूले जिज्ञासा गर्नुभयो भने म भनौँला, अहिले झट्ट आएन 30 सेकेन्डमा, है। तर
वास्तविक कुरा बुझ्नको लागि चाहिँ फिल्डमा रिसर्च गरेर चाहिँ आफैले फर्स्ट ह्यान्ड डेटा लिनुपर्छ। पाठक सर, म सोध्दै थिएँ, छोटोमा प्रतिक्रिया दिनुहोस् है। जनजाति साहित्यमा रुचि राख्ने पाठकहरूको निम्ति या विद्यार्थीहरूको निम्ति पढ्नेलाई किताबहरूको नाम भनिदिनुहोस् न 30 सेकेन्डमा। ठ्याक्कै नाम त थाहा भएन मलाई त अहिले है। नेपालमा साहित्यहरू चाहिँ लेखिएका छन्, अनि राजन मुकारौँका किताबहरू छन्, अनि थुप्रै कविहरू छन्, स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापु लगायत थुप्रै कविहरू छन्। उहाँहरूका किताबहरू नेपालमा चाहिँ राम्रो छ। त्यसदेखि बाहेक इमान सिंह चेम्जोङको लिम्बू इतिहासको सन्दर्भमा किताबहरू छन् होइन। अनि अहिले त थुप्रो काम भइरहेको छ यहाँ, राईहरूको पनि थुप्रो काम भइरहेको छ। अहिले भोगीराज चामलिङजीले यहाँ मुन्दुम कलेक्सन गरिराख्नु भएको छ, राईको मुन्दुम, अनि त्यसको पनि प्रकाशित छ किताबहरू। अरू